The Secrets of Life with Suvas, Agam. ऋतु परिवर्तन हुँदाखेरि ऋतु रजस्वला हुँदाखेरि त्यो नवरात्र सुरु हुने हो. ए ऋतु रजस्वला हुने भन्नुको मतलब नवरात्र सुरु हुने हो. त्यसमा ऋतुको पनि रजस्वला रजस्वला हुन्छ. ऋतुले पनि माताजीहरुको त हुन्छ नै. माताजीको हुन्छ हुन्छ. ऋतु पनि माताजीकै उसमा आउँछ. तर उनको पनि त्यो रजस्वला भएपछि किन किन हुन्छ त भन्दाखेरि त्यो ऋतु रजस्वला भइसकेपछि अनि चाहिँ ऋतु अनुसारका फलफुलहरू चाहिँ पैदा हुन्छन्. त्यस कारणले ऋतु रजस्वला भन्छ त्यसलाई. है प्रत्येक ऋतुमा चाहिँ हुन्छ. तर अहिले पो के भन्छ मान्छेले जित्दै गए सबै कुरा हुँदै गयो. नत्र पनि बेसिजनका फल केही पाउनुहुन्थ्यो? केही पनि पाउनुहुन्थ्यो. हरेक अहिले पनि स्वाद हुँदैन नि. त्यस कारणले चाहिँ त्यो ऋतु रजस्वला हुने भन्नु मतलब यो के भन्छ प्रत्येक नवरात्रमा चाहिँ ऋतु रजस्वला हुने हो. त्यो ऋतु रजस्वला हुँदाखेरि हामी पनि त्यो गायत्री मन्त्र चाहिँ के भन्छ अथवा कुनै पनि मन्त्र एबिसिडी गायत्री मन्त्र गर्नुहोस् या कुनै पनि गर्नुहोस् त्यो एबिसिडी कुनै पनि मन्त्र त्यो बेला चाहिँ सात्विक भोजन गरेर सात्विक भोजन गर्नुहोस् त्यो बेलामा. किनभने तपाईँको शरीर पनि त्यस्तै किसिमको बनेको हुन्छ. तपाईँको आँतडी त्यस्तै नरम हुन्छ. जस्तो मैला रसोला हुँदाखेरि महिलाहरूको चाहिँ के भन्छ यो पाल पुरै फुल्लिएको हुन्छ. फुल्लिएको हुन्छ त्यस कारणले महिलाहरूले चार दिनसम्म ननुहाउने कारण त्यो त्यो रगत उम्लेको हुन्छ. रगत उम्लेर रगतको फोहोर जुन हुन्छ नि फोहोर यो यो चाहिँ रगत रौँको प्रत्येक रौँको पालबाट त्यो बाहिर आउट भएको हुन्छ. त्यो बेलामा चाहिँ त्यो चिसो पानी पऱ्यो भने महिलाहरूको चाहिँ के भन्छ रगत फाट्छ. रगत फाटिसकेपछि महिलाहरूको चाहिँ पाठ्यहरूको शिकायत अनि त्यहाँनिर आउँछ. त्यस कारणले चार दिन ननुहाउनु चाहिँ ननुहाएको चाहिँ अर्थ त्यो हो. चार दिन पछि नहुँदा चाहिँ भयो फेरि चार दिन पछि नहुँदा त्यही समयमा चाहिँ अनि यो बार्नुपर्ने बार्नुपर्ने भन्ने कारण त्यो हो. किन भन्दाखेरि शरीरमा विकृति भनौँ मतलब त्यो जुन फोहोर जाने हुन्छ नि फोहोर जाने प्रक्रिया चाहिँ जान पाओस् भनेर त्यो बनाइएको. तर त्यही समयलाई चाहिँ फेरि अब यी महिलाहरू चाहिँ यी नछुनी भए चाहिँ छुने लायकका रहेनन् भनेर जुन त्यो हेय दृष्टिले नराम्रो दृष्टिले हुन्छ नि. नराम्रो दृष्टिले होइन त्यसमा दुईवटा कारण छ. एउटा कारण के त भन्दाखेरि त्यो बेलामा एउटा भाइरस त्यस्तो किसिमको निक्लन्छ त्यो गएर पुरुषलाई नै एट्याक गर्छ. सुन्नुहोस् है त्यो वैज्ञानिक यसमा आधार छ. हामीले चाहिँ त्यो विज्ञान सम्बन्धै बनाएर हेरिसकेका छौँ. त्यो बेलामा एउटा भाइरस निक्लन्छ त्यो त्यो जुन फुनबाट एउटा भाइरस निक्लन्छ त्यो भाइरस चाहिँ अर्चिनले मर्दैन. त्यसले गएर चाहिँ के भन्छ लोग्ने मान्छेको यो कालो केसमा गएर भित्र लुकेर बसेर चाहिँ उसले एट्याक गर्छ. एट्याक गर्ने भएको हुनाले त्यसलाई चाहिँ बार्ने बनाइएको हो. तर अहिले के त भन्दाखेरि विज्ञानले थोरै त्यसलाई चाहिँ के भन्छ नचाहिँदो कुरामा चाहिँ उल्था गरिदियो यो केही पनि होइन भन्ने कुरामा गयो. त्यसै कारणले आज अब हजारौँ केस चाहिँ म सल्भ गर्न जानुपर्छ. आउँछ फोन आउँछ यस्तो भयो गुर्दै भनेर अनि त्यसपछि अनि मैले गएर त्यहाँ हेर्छु. हेरिसकेपछि तपाईँले रसोला के भन्छ रसोला हुँदाखेरि तपाईँले दिनदिन चिसो पानी नहुनुहुन्छ आउनुहुन्छ अनि तपाईँलाई रोग नलाग मलाई लाग्छ. ओहो अनि के गर्नु त गुर्दै भन्नुहुन्छ उहाँहरूले तातो पानीले नहुनुहोस् चिसो पानीले नहुनुहोस् रसोला भएको कति दिन चार दिन चार दिनसम्म पनि तातो पानीले नहुनु मिल्छ. हो त्यो पनि यहाँबाट मुनि मात्रै यहाँबाट माथि मिल्दैन. यहाँबाट माथि नहुनै मिलेन मिल्दैन. नहुनु भयो भने तपाईँलाई नोक्सान हुन्छ. एक हुन्छ दुई हुन्छ तिन हुन्छ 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 निश्चित रूपमा हुन्छ. अनि त्यसपछि हस्पिटल जानुहुन्छ डक्टर कहाँ जानुहुन्छ अनि त्यसपछि तपाईँको एउटा एउटा चाहिँ सिकाइ दिन्छ अनि एउटा एन्टिबायोटिक दिन्छ एउटा के दिन्छ एउटा के दिन्छ त्यसले साइड इफेक्ट गर्दै जान्छ अनि तपाईँले दुःख पाउनुहुन्छ मैले दुःख पाउनु. त्यस कारणले चाहिँ भनेपछि रजस्वला हुँदाखेरि श्रीमान श्रीमती समागम गर्ने त कुरै भएन सँगै सुत्न पनि भएन हुँदैन. एउटै कोठामा पनि सकेसम्म नसुत्ने कारण त्यही एउटै कोठामा पनि सकेसम्म नसुत्नु भन्छ. किनभने त्यो भाइरस त्यो बेलामा भाइरस गएर त्यो लोग्ने मान्छेलाई चाहिँ के भन्छ एट्याक गरेर अनि त्यसको आयु बिस्तारै क्षीण हुँदै जान्छ. त्यसले गर्दाखेरि रसला भएको आयु मैले यो कुरा हजुरले जुन भनिरहनु भएको छ यो वैज्ञानिक आधारमै वैज्ञानिक आधारमा भनेको छु मैले. एकदम विज्ञान सम्बन्धै छ यसमा.
त्यसले गर्दाखेरि चाहिँ के भन्छ हामीले वर्जित गर्ने अर्को कुरो सेफ्टी गर्ने त्यसलाई पहिला पहिला सेफ्टी हुँदैन थियो फोहोर हुन्थ्यो हो फोहोर भएको हुनाले पनि भान्सा रसोई घरमा चाहिँ पस्नु नदिने कारण त्यो थियो अहिले मैला अहिले त सेफ्टी त गर्छन् सेफ्टी त गर्छन् नै त्यही छ कि अहिले सफा सुग्घर छौँ हामी सफा सुग्घर छौँ सेफ्टी त छौँ तर के त भन्दाखेरि आफूले तपाईँले त दुःख पाइरहनु भएको छ नि अहिले महिलाहरूको महिनावारी हुँदाखेरि पेट दुख्ने समस्या त समस्या त्यही नै हो त्यही नै हो सबैले चाहिँ 100% त्यसको उपचार गर्न परिरहेछ 100% त्यसको उपचार गर्न जानुपर्छ मैले यहाँ मात्रै होइन बाहिर विदेशमा यहाँबाट पठाउनु पर्छ मैले आयुर्वेद औषधिहरू मैले विदेशमा चाहिँ पठाउँछु यहाँबाट है लेखिदिन्छु यो हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू जसले जो महिलाहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो समयमा पेट दुख्ने समस्या छ होइन उहाँहरूलाई चाहिँ आयुर्वेदिक औषधि के रिकमेन्ड गर्न सकिन्छ के भनिदिन सक्नुहुन्छ के नामहरू के जुन तातो तातो पानी युज गर्ने तातो पानी सेक्ने अनि त्यसपछि त्यो जुन रातो बोतल हुन्छ नि रातो सिसाको बोतल रातो बोतल त्यसमा तातो पानी भर्ने अनि रातै कपडा लपेटेर यसरी यो साइडमा सेक्ने तपाईँको एपेन्डिससम्म पनि कन्ट्रोल गर्छ रातो बोतल किन रातो बोतल भन्नाले त्यसमा त्यो रातो बोतल भनेको जुन दोस्रो बियरका बोतलहरू आउँछ नि रात रात खाल्छ रातो त्यो ढक्कन भएको बोतल चाहियो तर ढक्कन भएको चाहियो त्यो टाइट गर्नु पऱ्यो पानी बाहिर औषधिका नै पाइन्छ नि रातो बोतलहरू ठिक त्यसले चाहिँ सेक्ने त्यसले के छ भन्दाखेरि रातो गर्दाखेरि त्यो रगतलाई चाहिँ सफा गर्ने काम एउटा त त्यो भयो अनि उप अरू अरू औषधिहरू उहाँहरूलाई चाहिँ अरू औषधिहरू त आयुर्वेद औषधिहरू छन् जस्तो अब असुका छ दशमला छ अब यिनीहरू चाहिँ पाँचवटा रिस्टलाई मिलाएर चाहिँ सेवन गर्ने असुका रिस्ट दशमला दशमला कुमारिया कुमारिया अनि द्राक्षा यो पाँचवटा मिलाएर चाहिँ सबै मिलेको एउटै पाइन्छ पाउँदैन आफूले मिलाएर समन्वय गर्ने हो ए पाँचवटा बोतल लिएर त्यसलाई एकै ठाउँ मिलाएर अनि त्यसपछि केही दिन त्यो महिनासम्म खान मिल्छ सूर्यपाक गरेर मिल्छ त्यो ए वर्षौँसम्म मिल्छ ए हो बनाएर राखेर बनाएर राम्रो काँचकै भाँडामा चाहिँ ढक्कन लगाएर राखेपछि वर्षौँ यो यो बारेमा चाहिँ यदि कोही कुनै आयुर्वेदिक दोकानमा गएर यस्तो यस्तो गर्न मिल्छ अरे नि भनेर सोध्ने भने त्यो आयुर्वेदिक पसलका मान्छेले सायद उहाँलाई थाहा नहोला ओके थाहा नहुन सक्छ है किनभने सबैले यो ज्ञान हुँदैन हुँदैन यसरी चाहिँ उपचार गर्न पनि सकिन्छ र अब यो कुरामा मेन कुरो चाहिँ अब यो कुरामा छोइ छितोलाई जोडेर भन्नु पऱ्यो कि गुरु जस्तो अब रसोला भएको समयमा महिलाले गएर चाहिँ दियो बाल्न हुने कि नहुने पूजाआजा गर्न हुने कि नहुने भन्ने विषयमा अहिले त अब मानिलिनुहोस् पञ्चमी आउँदैछ घरमा पूजाआजा के यज्ञ हवन हुने कार्यक्रम छ भने त्यो समय नजिक आउँदैछ भने दबाई खाएर पनि उहाँले रोक्नुहुन्छ नि त्यो दबाई खाएर रोक्नु कतिको स्वास्थ्यकर छ पहिलो कुरो गलत दोस्रो कुरो चाहिँ उहाँहरूले चाहिँ त्यो समयमा सफासुग्घर भएर पूजाआजामा जाने कि नजाने त्यो नजाने हो नजाने डिस्टर्ब हुन्छ कस्तो डिस्टर्ब हुन्छ डिस्टर्ब हुन्छ त्यो त्यो ठाउँ त्यो बेला चाहिँ पूजामा जानुभयो उहाँलाई चाहिँ त्यो फेरि भित्र कपडा फेर्नु पऱ्यो उठेर फेरि जानु पऱ्यो त्यो त एउटा प्र्याक्टिकल रिजन भयो होइन आध्यात्मिक रिजन आध्यात्मिक रिजन त के भन्छ भन्दाखेरि सकेसम्म त्यो बेला नजानु भन्छ शास्त्रले त्यही बताउँछ तर मैले आफूले विश्लेषण गरे अनुसारमा त्यो त्यो किन गऱ्यो त भनेर मैले त्यो त्यसलाई अपरेसन गरेर हेरेँ कि त्यसलाई अपरेसन गरेर हेर्दाखेरि के त भन्दाखेरि उनलाई डिस्टर्ब हुन्छ त्यो बेला भित्रबाट आइदियो भित्रबाट आइदिएपछि उठेर चाहिँ त्यो गर्दा गर्दै पूजा गर्दा गर्दै उठेर जानु पऱ्यो जानुपर्छ पर्छ परेपछि डिस्टर्ब भयो अब यता यतापट्टि फेरि त्यो पूजा गर्ने गराउने पण्डितलाई पनि एकछिन त्यही के भन्छ उसको टाइम के भन्छ चलन सुरु गरिदिनु हो त्यसलाई चाहिँ मान्यता दिएर आएर त्यसलाई चाहिँ के भयो त भन्दाखेरि यस्तो गर्नुभयो त्यही हो कि आजका अभिभावकहरूले त्यसलाई चाहिँ एकदम नराम्रो हेयको दृष्टिकोणले हेरेर छ्या छ्या गर्ने छोइ छितो गर्ने त्यही नगरेको राम्रो तर चाहिँ आफैले आफ्नो स्वास्थ्यको लागि संस्कारको लागि चाहिँ आफूले बन्देज गरिदिएको चाहिँ राम्रै देखियो हजुर त्यही हो ठिक ठिक विज्ञान समन्वयले त्यही भन्छ हजुर अब आध्यात्मिक चाहिँ पुस्तकले चाहिँ के भन्छ त भन्दाखेरि यो नगर्नु भन्छ किन किन नगर्नु भने मैले त त्यसलाई अपरेसन गरेँ म त पढे लेखा मान्छे त होइन नि मैले अपरेसन वास्तवमा यो किन भने त्यसले यो शास्त्रले यसमा लेख्नेले किन यसरी लेखिदियो त अनि वास्तवमा त्यो हो उनलाई डिस्टर्ब हुन्छ उनलाई मात्रै डिस्टर्ब भएन पूजा गराउने पण्डितलाई पनि डिस्टर्ब भयो नि त्यति बेला चाहिँ आफू वेटिङ गर्नु परेन न भन्न मिल्यो त्यो महिलाले मलाई यस्तो भयो म जान्छु है भन्नु भन्नु मिलेन मिल्यो त मिलेन नि The Secrets of Life with Suvas Agam.